गाइज आज म यहाँ हजुरहरूको सामु एउटा मोबाइलको अनबक्सिङ लिएर आएको छु। यो शार्क 6 गोको मोबाइल रहेको छ हजुरहरूलाई म देखाउने गरिरहेको छु। यहाँ यसको प्याकेट देख्न सक्नुहुन्छ हजुरले, यहाँ शार्क 6 गोको मोबाइलको। अनि त्यसपछि अब यहाँ छ यहाँ यसको फिचर्स छ 6.5 नच स्क्रिन रहेको छ। यसमा 500 mAh को ब्याट्री रहेको छ र 13 MP को डबल क्यामेरा रहेको छ र यहाँ हाम्रो 8 MP को सेल्फी क्यामेरा र फिङ्गर सेन्सर पनि रहेको छ र यहाँ 12+1 = 2 what the heck वारेन्टी रहेको छ यहाँ। अनि त्यसपछि यहाँ हाम्रो 32+2 GB को ऱ्याम पनि रहेको छ। अब हजुरहरू यहाँ हेर्नुहुन्छ, म अब यहाँ अनबक्सिङ गर्न गइरहेको छु यसको। Oh, I should take out it. And यहाँ हजुरले देख्न सक्नुभएको छ शार्कको नयाँ मोबाइल। हेर्नुहोस् र म यसलाई साइडमा राख्छु। अनि यसको वारेन्टी कार्ड 5 इयरको वारेन्टी रहेको छ यसमा। अनि त्यसपछि यो मोबाइलको कभर रहेको छ। हामी यो मोबाइलमा कभर लाउनेछौँ। अनि त्यसपछि अब यहाँ मोबाइल हामीले साइडमा फेरि राखिदिएका छौँ र यहाँ हामीलाई मोबाइलको रिक्वायरमेन्ट्स दिएको छ। यहाँ हाम्रो मोबाइलको चार्जर रहेको छ गाइज, हेर्न सक्नुहुन्छ। अनि यसमा दिएको इयरफोन यो यहाँ हेर्न सक्नुहुन्छ। अब हामीले यो मोबाइललाई स्विच अन गरेर पनि हेर्नेछौँ। हामी यहाँ स्विच अन भइरहेको छ। स्विच अन भइरहेको छ। हेर्नु यसको लोगो आएको छ। Very quick, Techno. Please be quick. We got bored. यो मोबाइल खुलुन्जेल हजुरहरूले हामीलाई यो युट्युब च्यानललाई सब्स्क्राइब, लाइक एन्ड शेयर प्लस कमेन्ट पनि गर्न सक्नुहुनेछ। त्यसले ल हाम्रो मोबाइल खुलिसकेको छ। अब हामी मोबाइल हेर्न सक्नुहुन्छ, यो मोबाइल खुलिसकेको छ। यहाँ हाम्रो सिस्टमले पनि मेसेज दिएको छ। अब हामी यसको सेटिङ्समा जानेछौँ। यहाँ सेटिङमा गएर हामीले यहाँ सेक्युरिटी लाउनेछौँ। यहाँ हाम्रो फिङ्गरप्रिन्ट्स, हामी फिङ्गरप्रिन्ट्सको पनि सेक्युरिटीको पनि हामी यहाँ चेक गर्नेछौँ। हाम्रो फिङ्गरप्रिन्ट्स ओके गाइज। अनि फिङ्गरप्रिन्ट यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँ फिङ्गरप्रिन्ट देखिसकेको छ। म यहाँ फिङ्गरप्रिन्टलाई खोल्नेछु। सेट स्क्रिन लक मैले तिजेको छु। प्याटर्न ल म प्याटर्न राख्नेछु। Do not power off when setting screen lock. Please keep charging when battery below 2. Okay. अब म यहाँ एउटा प्याटर्न युज गर्नेछु। हाम्रो प्याटर्न सेट भइसकेको छ गाइज। अब हामी यहाँ एड फिङ्गरप्रिन्ट गर्नेछौँ। अभोइड ओइली, डटी और वेट फिङ्गर्स। किप फिङ्गर रिडर क्लिन। प्लिज इनरोल द फिङ्गर। ओके, हामीले यहाँ नेक्स्ट गरिदिइसकेका छौँ। मैले मेरो औँला राखिसकेको छु र यहाँ प्रोसेसिङ अन भइसकेको छ। लल गाइज, यहाँ लल भएको छ। यहाँ झुर भइदिगयो। फेरि हामीले एकचोटि यसलाई युज गर्नुपर्ने छ। एड फिङ्गरप्रिन्ट्समा जान्छौँ। नेक्स्ट गर्नेछौँ। हामीले अघि रिड गरिसकेका छौँ।
Guys, what's this? What is this? What is this? Everyone is telling. लप्सन म यो गर्नेछु तपाईहरुले सब्स्क्राइब गर्न सक्नुहुनेछ यो युट्युब च्यानल र हाम्रो यो टार्गेट रहेको छ लाइक टार्गेट रहेको छ 50 लाइक्स एन्ड हाम्रो सब्स्क्राइबको टार्गेट रहेको छ 2000. Can you do it? No one can do it. तबसम्म म मेरो फिंगर राख्ने छु फिंगर प्याटर्न यहाँ ओके भइसकेको छ ल अब यहाँ हाम्रो मोबाइलको सेन्सिटिभिटी पनि राम्रो छ यहाँ हेर्न सक्नुहुन्छ very clean smooth we can install some apps here आजको लागि यति नै नि आजको हजुरहरुलाई यो अनबक्सिङ भिडियो मन परेको छ भने सब्स्क्राइब गर्नु होला लाइक गर्नु होला र शेयर प्लस कमेन्ट पनि गर्नु होला आफ्नो साथीहरुमा आजको लागि बाय बाय have a great time ahead